यो कथा हो बिचारी गीताको। गीता र ओम बीच गहिरो प्रेम थियो। यो कुरा गीताको बुवाले थाहा पाउनु भयो अनि उसको बिहे गरिदिनु भयो। ओमसँग होइन, अर्कैसँग। विडम्बना केही समयमै उसको श्रीमानको निधन भयो अनि लाचार गीता विदेश लागिन्। परिवारको जिम्मेवारी काममा बोकेर अनि फेरि कोरोनाको त्रास फैलियो। उनी 14 दिन क्वारेन्टिन बसेर गाउँ फर्किँदै थिइन्। घरमा त उनलाई यसै नै हिजोको दिनमा पनि हेला गर्थे, आजको दिनमा पनि हेला गर्छन्, लोग्ने टोकुवा भनेर। क्वारेन्टिन बसेर आएकी उनी फेरि क्वारेन्टिनमै फर्किन्। तिमीलाई आपत्ति हुन्न भनेदेखि म तिमीलाई अपनाउन चाहन्छु। अनि तिमी कसको लागि खुस्छौ अब? अझै तिमीलाई म माया गर्छु। बाँकी तिम्रो इच्छा।갑자기 내게 나타나죠 너. 난 아무 말도 할 수가 없었지. 첫눈에 반한다는 이야기가. 만치 अर्काको श्रीमतीसम्म भगाएर बिहे गर्छन्। उसलाई केही घिन लाग्दैन। तर एउटा बलात्कृत महिलालाई कोही पनि अपनाउन चाहन्नन्। तर
ओमले अलि फरक काम गरेका छन्। बलात्कार भएकी आफ्नी प्रेमिकालाई उनले सहर्ष स्वीकारेका छन्। गीताको सायदै जाने ठाउँ कतै पनि थिएन होला, तर उनको जिन्दगीले नयाँ मोड लिएको छ। ती अपराधीहरूलाई कानुनले सजाय पक्कै नै दिनेछ। ओम र गीता मिलेर त्यसका लागि लडिरहेका छन्। सलाम छ ओमलाई, सलाम छ यिनीहरूको माया प्रेमलाई। के जिन्दगीको विकल्प मृत्यु हुन सक्छ र? पटक्कै सक्दैन। र यो आत्महत्या विकल्प हुँदै होइन, यसलाई रोक्नुपर्छ हामीले।